जब मान्छेलाई मोटोपन हुन्छ तब मोटोपनको कारणले गर्दा शरीरमा विभिन्न कुराको हर्मोनल चेन्जेसहरू हुने जसको कारणले गर्दाखेरि स्पेसली इन्सुलिन रेजिस्टेन्स भन्छ यानि शरीरमा निस्किने इन्सुलिनले जुन सुगर चाहिँ तपाईँको चाहिँ सजिलै चाहिँ सुगरलाई चाहिँ इन्सुलिनले चाहिँ शरीरको मात्रा पचाउने काम गर्थ्यो त्यो इन्सुलिनले चाहिँ गर्न नसकेको कारणले गर्दा चाहिँ सुगरको मात्रा बढ्ने चान्सेस हुन्छ साथसाथै मोटोपनको बिरामीहरूमा चाहिँ कोलेस्ट्रोलको लेभल माथि उच्च हुन्छ स्पेसली मोटोपनको बिरामीहरूमा स्पेसली चाहिँ तपाईँको ट्राइग्लिसराइड भन्ने मात्रा अधिकतम हुन्छ र साथसाथै एलडिएल भन्नेको एलडिएल यानि कि लो डाई डेन्सिटी लाइपोप्रोटिन भन्ने चाहिँ जुन नराम्रो कोलेस्ट्रोल हुन्छ त्यसको माथिमा अधिकतम हुन्छ र यो सबै कुराले गर्दाखेरि चाहिँ यस्तो बिरामीहरूमा चाहिँ मुटुको रक्तनली र मुटुको साथसाथै दिमागमा जाने रक्तनलीहरूमा चाहिँ बोसोहरू जमेर जुन एलडिएल खराब कोलेस्ट्रोल चाहिँ यानि कुनै कुरामा अक्सिडाइज भयो त्यो चाहिँ बोसोहरू चाहिँ नसामा चाहिँ गएर चप्किने हुन्छ जसको कारणले गर्दाखेरि लामो समयसम्म चप्किँदाखेरि मुटुको नसाहरू बन्द हुने साथै माथिको यो टाउकोमा जाने नसाहरू बन्द हुने चान्सेसहरू भएर चाहिँ र साथसाथै त्यो मात्र नभएर त्यही बोसोको नलीहरू बोसोहरू चाहिँ मात्रा चाहिँ अधिकतम भएर चाहिँ खुट्टाको नलीहरू बन्द गरेर विभिन्न नसाहरू बन्द हुने प्रक्रिया चाहिँ हुन्छ र यही कुराले गर्दाखेरि कम्प्लिटली 100% अक्लुडम भयो भने एक्युट हार्ट अट्याक यानि कि इमर्जेन्सी हार्ट अट्याक भएर जान्छ र 70%भन्दा माथि ब्लक हुन थालेपछि मान्छेलाई हिँड्दाखेरि छाती भारी हुने श्वास आउने दमहरू फुल्ने हुन्छ र घाँटीको नसाहरू बन्द भएर टाउकोमा जाने नसाहरू चाहिँ बन्द भएमा चाहिँ मान्छेहरूलाई गएर चाहिँ स्ट्रोक प्यारालाइसिसहरू हुने रोगहरू हुन्छन् सबैभन्दा संसारमा धेरै हुने कमन रोग भनेको नै मुटु रोगको हो मुटु रोगमा चाहिँ यानि कि हामीले सबै कुरा गर्दा चाहिँ कोरोनरी आर्टरी डिजिज यानि कि मुटुको नसा मुटुको धमनी ब्लक हुने जुन चाहिँ अघि मैले कोलेस्ट्रोल रगतको यो रगतको मात्राहरूले गर्दा रगतको मा मुटुको नसामा ब्लक बोसोहरूको जम्मा साथसाथै रगतहरू गएर चाहिँ तासिएर चाहिँ त्यो ब्लक भइसकेपछि चाहिँ मान्छेलाई हिँड्दाखेरि छाती भारी हुन थाल्छन् छाती भारी भएर अलिकति हिँड्दाखेरि थाकिने श्वास हुने त्यही छातीको दुखाइ चाहिँ एकदमै देब्रेपट्टि एकदमै मुटुको देब्रेपट्टि र सेन्ट्रल भाग देब्रेपट्टि या कि सेन्ट्रल भागमा एकदम थिचेको जस्तो हुने र त्यो दुखाइ चाहिँ देब्रे हाततिर सर्ने अथवा दाहिने हाततिर पनि सर्न सकिन्छ अथवा चाहिँ हाम्रो यो जतिर चाहिँ सर्न सकिन्छ र पसिनाहरू आउने हुन्छ र उसको दुखाइ बसेपछि चाहिँ आराम गर्दा चाहिँ दुखाइ कम हुने र फेरि हिँड्दाखेरि चाहिँ फेरि अथवा उसलाई एक्जर्सन गर्दा कुनै एक्सर्साइज गर्दाखेरि भर्याङहरू चढ्दाखेरि चाहिँ छाती फेरि भारी हुने र बसेपछि चाहिँ कम यो चाहिँ मुटुको नसा भएको प्रमुख लक्षण हो यानि कि हामीले चेस्ट पेन यानि कि तपाईँको देब्रे भागमा कसैको दुखिरहेछ देब्रे कुखातिर सरिरहेको देब्रे हाततिर देब्रे कोखातिर सरिरहेको छ बुढेतिर सरिरहेको छ यहाँ जतिर सरिरहेको छ भन्ने यो कुरालाई चाहिँ एकदम तपाईँले ख्याल गर्नुपर्ने हुन्छ साथसाथै जब मुटुको नसा ब्लक हुन्छ मुटु फेल हुन थाल्छ मुटु हट यानि कि हामी हट फेलर भन्छौँ मुटुको पम्पिङ क्षमता कम हुन थाले विभिन्न भल्भको कारणले गर्दाखेरि होस् भल्भको ड्यामेज भएको कारणले गर्दाखेरि होस् अथवा मुटुको रक्तनली चाहिँ कम्प्लिटली बन्द भएर चाहिँ तपाईँको मुटुको मासुहरू मरेर चाहिँ पम्प गर्न क्षमता कम भयो भने त्यस्तो बिरामीलाई चाहिँ दमहरू फुल्ने हिँड्दाखेरि अलिकति हिँड्दाखेरि नै थाक्ने राति अग्लो सिरानी बनेर राति अग्लो सिरानी बनेर सुत्नुपर्ने राति केही बेर निन्द्रामा गएर सुत्दाखेरि गाह्रो भएर श्वास भएर दम फुलेर उठ्नुपर्ने साथसाथै खुट्टाहरू सुन्निने पेटहरू सुन्निने विभिन्न प्रकारको हार्ट फेलियरको सिम्टम्स भनेर चाहिँ बिरामीहरू आउने गर्दछ साथसाथै अरू विभिन्न कारणको रोगहरूले गर्दाखेरि चाहिँ जस्तै हामीले एरिथमिया रोग भन्छौँ मुटुको धड्कनको गडबडी त्यो धड्कनको गडबडी धड्कन एकदमै कम भयो भने मान्छेलाई बिहोस हुने यानि कि चक्कर लाग्ने बिहोस हुने र हिँडेको ठाउँबाट ढलेर बिहोसै हुने गर्दा चाहिँ धड्कन कम भएको र तर धड्कन धेरै बढेमा चाहिँ मान्छेलाई चाहिँ मानिसहरूलाई चाहिँ धड्कनहरूको ढुकढुकी महसुस हुने यानि कि प्याल्पिटेसन हामीलाई ढुकढुकी भएको महसुस हुने किनभने धड्कन बढ्ने रोगहरू पनि विभिन्न खालको रोगहरू हुन्छ जसमा चाहिँ हामीलाई धड्कन बढेर ढुकढुकी धेरै बढेर चाहिँ बिरामीहरू आउनेहरू हुन्छ अरू बिरामीहरू जस्तै हामीले मुटुको बाथ रोग मुटुको बिरामी भन्छौँ रिम्याटिक हार्ट डिजिज यानि कि जुन चाहिँ नेपालमा एकदमै कमन छन् बाथ मुटु रोग भने जुन 5-15 वर्षको बच्चाहरूमा हुन्छ र भविष्य हामीले त्यसलाई अगाडि नै निर्मूल गर्ने पछि गएर चाहिँ उनीहरूलाई चाहिँ मुटुको भल्भुलर हार्ट डिजिज यानि कि हार्ट फेलियरको सिम्टम्सहरू जस्तै ढुकढुकी बढ्ने हिँड्दाखेरि थाकिने थोरै अलिअलि हिँड्दाखेरि श्वास बढ्ने खुट्टाहरू सुन्निने त्यस्ता समस्याहरू ल्याएर चाहिँ बिरामीहरू आउने गर्दछन् मैले अघि नै भने मोटोपन चाहिँ एउटा रिस्क फ्याक्टर हो मोटोपन मात्र नभएर चाहिँ अरू विभिन्न कुराहरू पनि विभिन्न कुरा चाहिँ मुटुको यानि कि कोरोनरी आर्टरी डिजिजसँग जोडिएको हुन्छन् हामीले मोटोपन त कम गर्नै पर्यो मोटोपनको साथसाथै मोटोपन कम गर्दा पनि एक रिस्क फ्याक्टर चाहिँ कम हुन्छ तर मोटोपनको साथसाथै आफूसँग भएको विभिन्न रोगहरूको लक्षणहरू जस्तै उक्त रक्तचाप प्रेसर सुगर छ कि छैन कोलेस्ट्रोलको मात्राहरू कस्तो छ भन्ने कुरा जानकारी लिनुपर्छ साथसाथै आफ्नो जीवनशैलीमा परिवर्तन गर्न सक्नुपर्ने हुन्छ आफ्नो खानपानमा पनि सुधार गर्नुपर्ने हुन्छ धुम्रपान गर्नु हुँदैन किनभने मुटु रोगको लागि मोटोपन मात्र नभएर एउटा सबै कुरा चाहिँ रिस्क फ्याक्टर हुन्छ त्यही कारण हामी सबै रिस्क फ्याक्टरलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न चाहिँ जान्नुपर्दछ यो सबै कुरामा कन्ट्रोल भएमा चाहिँ हामीले चाहिँ मुटु रोगबाट जोखिम भनिन्छ
मुटु रोग जोखिम मुटु रोगमा चाहिँ लाग्ने कारणहरू चाहिँ मोडिफाइबल यानि कि परिवर्तनशील परिवर्तन गर्न सकिने नन मोडिफाइबल परिवर्तन गर्नै नसकिने परिवर्तन गर्न सकिने कुराहरू भनेको चाहिँ तपाईँको हाम्रो मोटोपनलाई कम गर्ने सुगरको कन्ट्रोल गर्ने तपाईँको यो कोलेस्ट्रोलको मात्रालाई कन्ट्रोल गर्ने हामीले चाहिँ रेगुलर व्यायाम गर्ने स्ट्रेस लाइफहरू हाम्रो स्ट्रेस लाइफहरूलाई कम गर्ने रेगुलर एक्सर्साइज गर्ने यो कुरा गरेमा चाहिँ हामीले मुटु रोगहरूबाट जोगिन सकिन्छ।